नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। पछिल्ला दिनहरुमा हामीले संघीयता कार्यान्वयनको चरणमा मुलुक अगाडि बढिसकेको छ र यसका प्रत्येक पाइलामा विभिन्न खालका चुनौतीहरु आइरहेका छन्। आज हामी यही प्रसंगमै टेकेर चर्चा परिचर्चा गर्दै छौं र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता एवं नेपाली अहिलेको यो राजनीतिका सूत्रधार खासगरी मुलुकलाई शान्ति प्रक्रियाको बाटोमा ल्याउने नेपाली कांग्रेसका नेता पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग सन्निकट रहेर काम गर्नुभएका नेता गोकर्ण पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद विक्रम जी। आरामै हुनुहुन्छ? ठिकै छ विक्रम जी, अलिअलि चिसो छ। अब यो नेपाली राजनीति आज हामी यहाँसम्म आइपुगेका छौँ। मैले अघि पनि जोडे, हिजो काटाकाट मारामारको स्थितिबाट मुलुक शान्ति प्रक्रियामा आयो र त्यही बाटो समाएर आज यहाँसम्म आएको छ। त्यो बाटो ठिकै हो कि बाटो बिराउँदै आइरहेको छ? विक्रमजी, यसमा हामी अघि हजुरले एउटा कुरा भन्नुभयो, हामी यहाँसम्म आइपुग्यौँ भनेर। हामी यहाँ हामी यहाँ आइपुगेको विषय चाहिँ प्राप्त गरिसकेको विषय, यसको महत्त्व राख्दैन। तिनवटा चुनाव भयो नेपालमा, सातवटा प्रदेशका सरकारहरू बन्दैछन्, यो संहिता, यसको निर्वाचन, यसको संवैधानिक विकास क्रममा अत्यन्त ठुलो अलमल छ। इभन मी म क्लियर छैन। संवैधानिक विकास क्रमले राजनीतिक स्थिरता ल्याउने हो। राजनीतिक स्थिरताले विकासको र समृद्धिको बाटो ढोका खुला गर्ने, तर यी तिनवटा चिजलाई हामीले ब्यालेन्स गर्न सकेका छैनौँ। यो हाम्रो चाहिँ विडम्बना नै भन्नुपर्छ यसलाई। यो कुनै व्यक्तिले गर्ने होइन, फेरि यो केन्द्रीय सचिवालय यसमा अत्यन्त सजग हुनु पर्थ्यो। जनताले त राजनीतिक स्थायित्व चाहियो भने नेताहरूले दिए। नेताहरूको कारणले आएको राजनीतिक स्थिरताले हुँदैन नि, संवैधानिक विकास क्रमले ल्याउनु पर्यो थियो। स्थिरता व्यक्तिबाट हुने होइन, पोलिटिकल स्कुल्स अफ थटमा संवैधानिक विकास क्रमले राजनीतिक स्थिरता ल्याउने र राजनीतिक स्थिरताले विकास र समृद्धि, यो बाहेक हामीसित चौथो अहिले तत्काल विकल्प खोज्नुपर्ने छैन। त्यसपछि हामीले हेर्ने भनेको विकास क्रमभित्रै रहन्छ, जनसङ्ख्याको नियन्त्रणदेखि लिएर लिट्रेसी रेट बढाउनेदेखि स्वास्थ्यको कुरादेखि सामान्य स्वास्थ्यको कुरासम्म जोड्न सकिन्छ त्यसलाई लिएर गएर। यो आम कुरा हुन्छ। हामीले अहिले तत्काल, जस्तो अघि हजुरले एउटा कुरो भन्नुभयो, केन्द्रीय सचिवालय छ, संसद छ, केन्द्रीय सरकार छ र संवैधानिक रूपमा बलवान भएको स्थानीय स्तर छ। न आन्दोलनको माग, न कसैको नारा, अनायसै हामी संहितामा प्रवेश गऱ्यौँ र प्रवेश गर्दाखेरि हामीले यसलाई कस्तो भन्दाखेरि विकल्प राम्रो दिनु पनि यसमा सकेनौँ। यसको विकल्प राम्रो के हुन्थ्यो भन्दाखेरि, संहिता भनेको भार हो, हामीले यसलाई एसेटका रूपमा लिन सकिएन, यो ल्याबिलिटी हुन्छ भोलि मुलुकका निम्ति। भनेको हामीले बाटो बिराइसक्यौँ, कतम कदाचित हाम्रो खुट्टा लरबराइसक्यो हो र यसलाई हामीले ठाउँमा ल्याउनलाई संवैधानिक संशोधन जरुरी छ। यसलाई प्र्याक्टिसमा ल्याएर हामीलाई घाटा हुन्छ, हामी यसबाट कहीँ पनि तर्न सक्दैनौँ, न लौरो न छाता हो यो संहिता। संवैधानिक संशोधन भने चाहिँ के? संहिता संविधानको व्याख्याभित्र परिसक्यो, यसलाई तत्काल विघटन गर्न पनि सकिँदैन। संविधानमै संशोधन गरेर यसलाई एडक बनाउने र त्यस पछाडिको इलेक्सनहरू नगर्ने र जति कुरो सातवटा प्रदेश भएका छन् भने यसलाई डेभलपमेन्ट अथोरिटीका रूपमा, विकास प्राधिकरणको रूपमा विकास गरेर। त्यस्तो त हामीसँग पहिला पनि थियो नि, पाँच विकास क्षेत्रमा। त्यो होइन होइन, यसमा कन्सेप्सन फरक हो विक्रम सर। विकेन्द्रीकरणका हिसाबले त्यति बेला सेन्ट्रलले यति विकास, यो विकास क्षेत्रलाई, यो विकास क्षेत्रलाई यसरी रकमान्तर गर्ने भन्ने थियो। तर हजुरले विकास प्राधिकरण बनाउनु हो भने प्लानिङ गर्ने, बजेटको व्यवस्था गर्ने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने सम्पूर्ण काम प्राधिकरणभित्र पर्छ। यो अत्यन्त ठुलो जिम्मेवारी, कार्यकारी अधिकार सहित सहितको हुन्छ। बिल्कुल,
अहिले संसारकै सबभन्दा टपमोस्ट ठुला सिटीहरू अथवा नयाँ बनेका सिटीहरू जस्तो दुबई 40 वर्ष अगाडिको क्रिएटेड सहर हो र डेभलपमेन्ट अथोरिटीका कारणले आवश्यकता पर्यो दुबई शाहजहाँले थिएन सकेन यस कारणले दुबई बन्न पर्यो जस्तै बम्बई अथोरिटी भयो दिल्ली म्युनिसिपालिटीका कारणले डेभलपमेन्ट भएको होइन नि त हामीले देख्यौँ त यहीँ पनि 90 थिएन नि त 90 पछाडि डेभलपमेन्ट दिल्ली विकास प्राधिकरण सुरु भयो विकास भयो मेट्रो आयो तर मेट्रो इन्डियाको उपज होइन नि त हुन्डाईको उपज हो हामीले त्यो कुरा साटासाट गर्न सक्थ्यौँ भाइलेट गर्न सक्थ्यौँ आफ्नो प्रडक्ट उसलाई दिने उसले उसको प्रडक्ट आफू लिने गर्न सक्थ्यौँ तर अहिले त यो जुन कुरा हजुरले लिइहाल्नुभयो यो त विकासकै कुरा भयो ठिक छ त्यसमा हामीले 2 पछाडि फड्को मार्न सकिन्छ अहिले तत्काल सकिन्न किनभने विकास आजको आज स्केच चाहिन्छ विकासलाई प्लान वी हेभ नो प्लान टु रे रणनीतिक योजना अनि हाम्रा एउटा बस्दै गरेका मुख्यमन्त्रीले चाहिँ के गर्ने त त्यसो भएदेखि उहाँसँग प्लान हुँदैन सर त्यो प्लानले नेसनल फ्रेममा कति काम गर्न सक्छ आफैमा झगडा छ कुन सहरमा प्रिभेन्सियल सिटी राख्ने झगडा थियो हिजोसम्म आगोलाई हामी कहाँ के हुन्छ भन्दाखेरि जस्तो मैले अन्तको र हाम्रो अहिले सानो फरक देखाउँछु विक्रमजीले अन्त केही कुरा भयो भने स्वागत गरिन्छ यहाँ आगो लगाइन्छ कि भनेको त नराम्रो सुरुवात रहेछ नि त राम्रो त गरेर रहन्छौँ हामीले होइन कर्फ्यू लाउनु पऱ्यो अथवा असुर ग्यास छोड्नु पऱ्यो भने त राम्रो सुरुवात होइन नि त हामी पनि होइन यही कुरा जस्तो एउटा कुरा बुटवलको सम्भाव्यता हेर्दा यहाँ प्रचुर सम्भावना छन् तर यहाँको जग के हो भन्दाखेरि फर्टिलिटी फर्टाइल ल्यान्ड माइग्रेसन रेट विज्ञान र प्रविधिको विकास यति हुँदाहुँदै पनि पानीको ठुलो समस्या छ नि त्यसको वैकल्पिक विधि हामीले सुरुवात गर्नु हामीले माइग्रेटर रेट त रोक्न सक्दैनौँ वी हेभ नो राइट पाहाडबाट बुटोलाएर बस्छु जग के छ बस्छ मान्छे त्यो विषयमा सबै नीतिको मूलनीति राजनीति हो होइन यस्ता कुराहरूमा प्लान गर्ने यो समाजलाई अगाडि लैजान्छौँ भनेर मैले नेताहरूले हो नि त यो होइन सर मैले हजुरलाई यसमा सानो कुरा ऊ गर्न खोजेँ 2015-16 सालदेखि हामी कहाँ प्लानिङ कमिसन भनेर आयो अनि हाम्रो प्लानिङ कमिसन जो प्रधानमन्त्री हुन्छ उसले प्लानिङ कमिसनको चेयरम्यान र कमिटी बनाइदिन्छ र प्रधानमन्त्रीको सचिवालय अन्तर्गत प्लानिङ कमिसन रहने संवैधानिक व्यवस्था अहिले पनि हामीसँग छ जब बजेट बन्ने बेला आउँछ प्लानिङ कमिसनको 15 काम हुन्छ र उसले बजेटलाई बजेटरी सपोर्ट अर्थ मन्त्रालयले दिने र केही स्केच र बाँडफाँड चाहिँ प्लानिङ कमिसन अन्तर्गत दिने किनभने त्यसको निरन्तरताको रेकर्ड चाहिँ प्लानिङ कमिसनको छ जस्तो यो कुलोलाई मैले हिजो 6 दिएको थिएँ आज 9 दियो भने 15 टुङ्गिन्छ तथ्याङ्क पुरानो तथ्याङ्क त्यहाँ छ तर 10 प्लान त प्लानिङ कमिसनसित छैन किनभने 6 प्रधानमन्त्री चेन्ज भएको छ 5 प्लानिङ कमिसनको भाइस चेयरम्यान चेन्ज भएको छ होइन सर यसलाई थायित्व दिनका निम्ति नेसनल प्लानिङ कमिसनले मुलुकको स्केच मुलुकको नक्सा तयार गर्नु पर्यो पहिले कि मैले कहाँ के गर्दैछु फोकस पोइन्ट के हो इरिगेसनको आवश्यकता कहाँ हो खानेपानीको आवश्यकता कहाँ हो सडक विस्तार र स्तनोत्तरीको ठाउँ कहाँ हो हामीले पहिला फोकस पोइन्ट देखेनौँ हामी कहाँ अहिले के छ भन्नुहुन्छ भने यो हाँस्ने विषय त हो तर हामी जतिको मान्छे हाँस्नु भएन वैशाख को पहिलो हप्ता पछाडि जिल्लाका जिल्लामा राजनीति गरेर बस्ने नेताहरू सबै सिंहदरबार जान्छन् र युकलामा 3 हालिदिनुहोस् यो बाटोमा 5 हालिदिनुहोस् यो यसमा यो खानेपानीमा यति हालिदिनुहोस् भन्छ त्यो डेलिगेसनले बजेट डेलिगेट भइसकेपछि काम हुने होइन त्यो खेर गएको हो त्यो पैसा टाइम फ्रेमभित्र भएन नि त अनि पुष मसान्तसम्म बजेट रोकिन्छ वैशाखबाट बारिस हुन थाल्छ 3 के काम गर्न सक्नुहुन्छ प्लानिङ कमिसन यस्तो बनाउनुहोस् जसले 3 स्केच तयार गरोस् 10 प्लान यो हो भनेर गरोस् अनि 10 बजेट विनियोजन गरोस् विनियोजन 1 वर्षमै गरोस् तर 10 निम्ति यो प्लानिङ हो है र 10 हामी यो ठाउँमा पुग्न सकिन्छ भन्ने कुराको खाका
नदिइकन विकास सम्भव छैन. यो छ महिने प्रधानमन्त्री, छ महिने सरकार, छ महिने प्लानिङ कमिसनको कमिटी, इट्स नट मेटर. तर तपाईँले भनेको यी कुरामा तिन चरणका चुनावमा भोट हालेर अब घरमा विकास हुन्छ, देशमा समृद्धि हुन्छ भनेर घरमा बसेका जनतालाई त यो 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 चिन्ता त छैन हुने कुरा पनि भएन. होइन, यो पिपुलको चिन्ता भन्दा पनि विक्रम सर मलाई एउटा अचम्म लागेको विषय छ, पिपुल बरु चिन्तित होला, लिडर चिन्तित देखियो. पिपुलले त आफ्नो काम गरे नि त, गरिरहेछ. यो अनेस्ट छ, ऊ इमान्दार छ आफ्नो ठाउँमा. त लिडर जसले मैले यो मुलुकको भविष्य यति वर्षभित्र यस्तो गराउँछु भनेर गर्नुपर्ने हो, ती मान्छेहरू योजनाविहीन, सपनाविहीन, सोचविहीन छ. मैले सानो कुरा भन्नु, जति बेला बाढी गयो तोसाल मात्रै तटबन्धनको बजेट छुट्याउने होइन कि सर, बाढी जान नदिनलाई तटबन्धन चाहिने हो नि त. बाढीले बगायो भने डेलिगेसन जाने, मेयर जाने, उपमेयर जाने, अर्को लिडर जाने, टोपी लाउने, कोट लाउने, सिंहदरबार घर, यहाँ बाढीले बगायो हामीलाई पैसा दिनुहोस्. त्यो बाढीले बगाउन बाढी आउँछ साउन भदौमा, त्यति बेला तटबन्धन चाहिन्छ भन्ने कुराको सोच पहिले भन्नु पऱ्यो. भर्खरै मात्रै अहिलेकै सरकारले बाह्रपर्सा रौतहटमा चिसोले मान्छे मरे, शीतलहर बढ्यो, बजेट त्यसपछि छुट्टायो. यो सर यस्तो छ, गृह मन्त्रालयमा पनि प्रधानमन्त्री कार्यालयमा पनि पहिला थियो, जस्तो म पनि प्राइम मिनिस्टर अफिसमा बसेँ केही समय. पहिले के थियो भने दैवी प्रकोप उद्धार कोष छ, र जस्तो शीतलहर चल्दा अथवा बढी गर्मी हुँदाखेरि, गढी गर्मी हुँदाखेरि ट्याङ्करबाट चिसो पानीहरू ल्याइदिने, त्यसपछि छ नि त अर्बन एरिया सब सबै जाडो भयो दाउराहरू दिने. त्यो कस्तो भन्दा लोकल सिडिओले गर्ने काम, यो एलडिओले गर्ने काम, सिंहदरबारले त गर्ने होइन, त्यो त डेलिगेट गरिदियो आजै काम यतिदेखि. अहिले तत्काल प्रधानमन्त्रीले फलान ठाउँ मान्छे मरेछन्, जाडो भएछ, त्यहाँ सिरक देऊ कम, इट्स न, यो होइन सर, त्यो प्रधानमन्त्रीको काम. त्यो त्यहीँको लोकल अथोरिटी को छ, सिंहदरबारको प्रतिनिधि, गृह मन्त्रालयको उसको जवाब हो, वडा अध्यक्ष, वडा पुलिसको कार्यालय, उसले गर्ने हो. त्यो त डेलिगेट भइसकेको छ. अब यहाँले अघि प्राधिकरणको कुरा गर्नुभयो होइन, हामी कहाँ केही प्राधिकरणै बनाएर अभ्यास गरेका केही नमुना पनि छन् भूकम्प पीडितहरूलाई चाहिँ. त्यो हाम्रो एउटा पहिलो र राम्रो सुरुवात हो. अगर यो प्राधिकरण नभएको त्यहाँ पनि स्थायित्व रहेन, लिडरसिपको स्थायित्व रहेन भने अफिस बेरियर र सचिवालय फङ्सनलेस हुन्छ सर, त्यो काम गर्नु हुँदैन. तिनटा सिओ त चेन्ज भइसक्यो बाबा, प्राधिकरणमा नमरिकन चेन्जै नगरिदिँदा भइगयो नि, चार वर्षलाई दिँदा भइगयो त. त्यो पनि राजनीतिक नियुक्ति, राजनीतिक नियुक्ति भए पनि त्यो सैद्धान्तिक नियुक्ति हो नेपाल सरकारको. तर सिओ भएको मान्छे चुनाव लड्न हिँडिदिएपछि त्यो आकाङ्क्षा चाहिँ उहाँको सायद मलाई चाहिँ चित्त बुझेन. त्यत्रो ठुलो जिम्मेवारी र प्युठानको एउटा सभासदमा उहाँले रोज्दाखेरि मुलुकको जिम्मेवारी पहिला सकौँ त्यसपछि मेरो जिम्मेवारीमा लागौँला भनेर उहाँले सोच्नु पर्थ्यो. त्यो उहाँको विषय पऱ्यो सर, मैले टिप्पणी नगरौँ. मतलब हामी कहाँ यस्तो छ ट्रेन, जस्तो लुम्बिनी विकास कोषकै कुरा गरौँ, टाढा हामी नजाउँ, त्यहाँ पनि यही खालको पारा छ सर. यो लुम्बिनी विकास कोष बनाउँदाखेरि पनि मैले सरलाई एउटा सानो कुरा भन्छु, हामी कहाँ नागरिक उड्डयन प्राधिकरण छ, विद्युत प्राधिकरण छ, विद्युत प्राधिकरण छ, टेलिकम, यिनीहरू चाहिँ आफैमा सक्षम छ. जति हामीले प्राधिकरण बनायौँ नि, जतिवटा प्राधिकरणका हजुर नाम लिनुहुन्छ, तिनीहरू आफैमा सक्षम भयो, उनीहरूको म्यानेजमेन्ट छ, उनीहरूको सोच छ, सरी नेसनल्ली इन्टरनेसनल्ली उनीहरूले आफ्नो आफ्नो निम्ति चाहिँ सम्पूर्ण कुरा गर्न सकेका छन्. जस्तो उसलाई नागरिक उड्डयन प्राधिकरणको आम्दानीले त्यत्रो इन्टरनेसनल एयरपोर्टको भाइबिलिटी थामिया छ त्यो खर्च. विद्युत प्राधिकरण केही सेक्टरमा हाम्रो प्राविधिक त्रुटिका कारणले अप्ठ्यारो पर्या होला कहिलेकाहीँ, नत्र करिब करिब थेग्या छ र हामी थेग्ने पक्षमा छौँ, र कसैको प्राधिकरणमाथि ऋणभार छ भने जस्तो डेभलपमेन्टको ऋणभार त हुने भयो, जस्तो अपरका तामा कोसी बनाउँदैछ अनि अर्को एउटा ऊ के अरे कुले खाने
थलासेको छ त अरूले पैसा हालेको चाहिँ त्यो त उत्पादन पनि भएको छ बिक्री पनि भएको छ किस्ता पनि तिरेको छ त्यो ऊ छैन तर कस्तो भन्दाखेरि हामीले यो समितिहरू बनाउँ जस्तो हामीले एउटा कुरा मैले हजुरलाई भन्छु पोखरा विकास समिति भनेर त्यो अन्तर्गत हामीले एयरपोर्ट बनाउन थाल्यौँ चाइनिजले ठेक्का लियो नेपालका चारवटा ठेकेदारलाई बोलाएर पेटी कन्ट्याक्ट दियो र यहीँका मान्छेले काम गरेर यहाँका मान्छे गौतम बुद्ध विमानस्थलको पनि त्यस्तै अवस्था त्यही छ लोकल एजेन्ट तोकिया छैन ठेकेदार त्यो राज्यले सुचारु गर्ने हो नि त आफूलाई त जस्तो कुनै इन्टरनेसनल बिडर आयो टेन्डरमा भने त्यो लोकल एजेन्टको हो त्यो पनि ले त्यो पनि चाहियो नि त त्यसको त्यसको बुझ त्यसको ब्याकग्राउन्ड पनि त्यसको ब्याकग्राउन्ड बुझ तेरो हेल्पिङ ह्यान्डको को मार्फत तँ ट्याक्स तिर्छ सोध्नु पऱ्यो देशको पूर्व प्रधानमन्त्रीको परिवारले त्यो लोकल त्यतिसम्म नगरे मात्रै भन्नु त्यसलाई उसलाई प्रेसर क्रिएट गर्ने कसले अब कस्तो छ भन्दाखेरि प्रेसर क्रिएट गर्ने ठाउँमै ऊ बसेको छ त पावरै होल्ड स्टेक होल्डर भइसकेपछि त सक्दैन नि त मान्छेले अब त्यसो भएदेखि मेट्रो सिटी बनाउँछु स्वर्गको टुक्रा बनाउँछु भनेर सबै बन्छ फेरि चुनाव लडेका चुनाव बिक्रमजी गाउँपालिका अध्यक्षहरू नगरपालिकाका मेयरहरू ओलीजीले एउटा कुरा भन्नु अनि कहिले हावाबाट बिजुली निकालेको संसार पनि हामीले देखेको देखेरै भन्नुभयो त भने हामीले त सकिन्छ गर्न पानीबाट होइन हावाबाट होइन जेबाट नि बिजुली निकालेका उसबाट सकिन्छ सनराइजबाट छ त त उहाँको ग्यास पाइप आएको छ चाइनाबाट रेल पनि आउँछ होइन तर भाइबल हामीले कति थ्याक्न सक्छौँ सिगात्सेबाट कतिजना मान्छे काठमाडौँ आउँछ र गोरखपुरबाट कतिजना मान्छे बुटवल आउँछन् यु हेभ टु इभ्यालुएट इट फर्स्ट सिगात्सेबाट रेल ल्याउँदाखेरि रेल त्यसै त हिँड्दैन रित्ते त किन ल्याउनुपर्छ र राणाले बोकेर काठमाडौँमा गाडी महेन्द्रनगर पनि हिँड्दैन नि त ट्रेन त हिँड्ला तँ पनि हिँड्ला होइन बिना मान्छे हिँड्दैन बिना मान्छे त हिँड्दैन नि त आफ्नो टाइम त्यो हामीले भर दिन पर्यो हेर्नु पर्यो हामी गएको जस्तो त्यत्रा एयरपोर्ट थिए पञ्चायत कालमा किन त्यति बेला बाटो थिएन एयरपोर्ट गएको थियो चल्या थिए अहिले त्यहाँ बाटो पुग्यो एयरपोर्टको भाबिलिटी हरा छैन हामीले के भने अल्टरनेटिभ विकासमा अल्टरनेटिभ सोच चाहिँ अब तपाईँको सोच के हो त हामीले यति जेल कुरा गर्यौँ सर विकास प्राधिकरण बाहेक विकास प्राधिकरण बाहेक विकास र समृद्धिको सम्भाव्यता हामीले दोस्रो लाइनबाट थर्ड कन्ट्रीको मुलुकले सम्भावना देख्नै सक्दैन छ पहिला केन्द्रीय सचिवालय मैले हजुरलाई अघि भने प्लानिङ कमिसनले एक वर्ष दुई वर्ष तिन वर्ष अढाई वर्षमा स्केच दियोस् सुर्खेत कसरी निर्माण गर्ने बुटवल कसरी निर्माण गर्ने बुटवल त सेकेन्ड सिटी हो यसैको सोच छैन सुर्खेत त परै जाओस् भन्नुहोस् न जनकपुर अहिले प्रोभिन्सियल सिटी बनाइएछ सम्भाव्यता पनि होला त्यत्रो हिस्टोरिकल ठाउँ हो राम जानकीको होइन त्यसलाई कस्तो भन्दाखेरि आन्तरिक टुरिज्मको साथसाथै बाह्य टुरिज्म पनि बढ्नु छ अहिले पनि अयोध्याबाट विवाह पञ्चमीमा त्यहाँ कोसेली पठाउने गरिन्छ भेटी बारात आउँछ सुन्नु त्यो बाबा विवाह पञ्चमीमा मात्रै किन वैशाखी पूर्णिमामा बुद्ध पूर्णिमाको निम्ति थाइल्यान्डबाट जहाज आउँछन् त्यो माँगा किन नल्याउने प्रोग्राम दिउँ न हामीले माँगा पनि दियो भने डेस्टिनेसन बुद्ध डेस्टिनेसन लुम्बिनी डेस्टिनेसन पोखरा डेस्टिनेसन अन्नपूर्ण बेस क्याम्प डेस्टिनेसन खप्तड त्यो टुरिज्मका बाटो यो कस्तो छ भने फेसबुकमा फोटो खिचेर लाइक गरेर सामाजिक सञ्जालमा आएर पहिला सिंहदरबारमा कोर ग्रुप डेभलपमेन्ट कोर ग्रुप बनाउनुहोस् जसले मुलुकको दुई वर्षभित्र प्लान तयार गरोस् र दस वर्षभित्र त्यसलाई कार्यान्वयनको बाटोमा लैजाओस् पैसालाई खाँचो जसले पनि पैसा दिन्छ नि ब्युटीमा दिनुहोस् न नेपालीहरूले अहिले पनि एउटा कुनै हाइड्रोको सेयर प्रकाशन भयो टेन्डर नोटिस आयो भने ओभर पैसा आएको छ यहीँ पनि छ इन्भेस्टमेन्ट तर हामी कहाँ त वृद्ध भत्ता कुन पार्टीले बढिदिने यो ढङ्गको प्रतिस्पर्धा छ नि यो
समृद्धि भइसकेपछि कति दिन के गर्ने बुढाबुढीलाई बचाउन पर्छ असहायलाई पनि बाँच्नु पर्छ त्यो आफ्नो ठाउँमा छ सुन्नु तर हामीले कम्पिटिसनमा उमेर घटाएर दिने बुढाबुढी नभएकालाई पनि बुढाबुढी गराएर यो चाहिँ कसैले ल्याएको पनि राम्रो होइन यसले समृद्धितिरै लान्छ नि सर सामाजिक कुराहरूमा जस्तो बुढाबुढीहरू बिरामी भए जस्तो नेसनल फिगर भिभिआइपीहरू अथवा यो उमेर पुगेका जस सामाजिक महत्त्वका मान्छेहरू छन् नि 7 सालमा लडेका मान्छेहरू छन् 15 सालका एमपी छन् जुन जस जसको त्यति राम्रो व्यवस्थापन हुन सकेका छैन तिनीहरूलाई चाहिँ कार्ड होल्डर सिस्टम सुन्नु सरकारी हस्पिटलमा जानुहोस् ऊ गर्नुहोस् साझामा जानुहोस् औषधि दिनुहोस् त्यो पीडा उनीहरू रासन कार्ड टाइपको गरिदिनुहोस् न सुन्नु अनि साझा पसलहरू छन् खोलिदिनुहोस् साझा पसलबाट यो महिनामा यति लैजाउ भन्नुहोस् आवश्यकता पुरा गर्ने हो राज्यले धुकुटी सकेर मान्छे बनाएर त मुलुक त बन्दैन सर यसमा मैले माफ पाऊँ यो गल्ती नै भएको चुनाव त जितिन्छ नि त चुनाव जितेर यस्तो चुनाव जितेर गर्नु त कि यो चुनावले तपाईँलाई कुनै रिजल्ट ल्याउँछ भन्ने लाग्छ माला लाएर त हिँडेकै छन् सर माला प्रकृति होला संस्कृति होइन विकास र उन्नति होइन सर तर नेपालको यो पछिल्लो राजनीति पछिल्ला झन्डै 1-2 दशक यताको राजनीतिले त एउटा समूह त राम्रै गरी आर्थिक समुन्नतिका लागि माथि उत्रेको छ केबाट मूल पेसा राजनीति नै गरेर सर राजनीति पेसा होइन नि व्यवसाय होइन नि सामाजिक कर्म एउटा सामाजिक कर्मी राजनीतिक कर्मीको काठमाडौँमा 2-4 वटा घर कसरी बन्छन् त्यो सर त्यो विषयमा त मलाई त्यत्रो ठुलो ज्ञान छैन जस्तो अल्टरनेटिभ उसले कुनै काम गरे हुनसक्छ गर्ला अझ छोरा नातिले गरे होला भाइले गरे होला त्यो गर्ने आफ्नो ठाउँमा छ तर राजनीति गर्ने मान्छेले राजनीतिले करप्सन गर्यो त्यो त गर्नु हुँदैन सर राजनीतिमा शुद्धता खोज्ने किन हो राजनेता हुने किन हो भन्दा मैले भ्रष्टाचार हुन दिन्न मैले विकास निर्माण गर्छु मैले स्वच्छता ल्याउँछु मैले स्थिरता ल्याउँछु भनेर गर्ने हो यी सबैको बियोन्डमा विरुद्धमा ल्याउने हो भने त किन नेता चाहियो किन नेता हुनु पऱ्यो भने नेपालमा त्यही भएको छ त्यो त भएन सर त्यो हो भने गलत अब अन्तिममा संक्षिप्तमा यहाँले सुझाव दिनुहोस् हामी कहाँ निर्वाचित जनप्रतिनिधिहरू स्थानीय प्रदेश केन्द्रका जनप्रतिनिधिहरूलाई यहाँको सुझाव के हो सर उहाँहरू त जितेर आउनुभयो उहाँहरूलाई सुझाव दिने भन्दा पनि उहाँले काम गर्ने जनता मैले एउटा कसम खाएर आउनुभयो होला यो केन्द्रीय सचिवालयले सिंहदरबारले गम्भीरताले के सोच्नु पर्यो भन्दाखेरि लोकल बडीको अथोरिटी र प्यारामिटर के हो तत्काल चाहियो जिल्ला समन्वय समितिको के हो सुन्नु सङ्घीय सरकारको सङ्घीय संसदको के हो अधिकार के हो वी आर एलाउडेड टु डु एनिथिङ एट द राइट टाइम इन द राइट प्लेस तत्काल सुरुवातमै गर्नु पर्यो एउटा कुरा सुन्नुहोस् न 30 दिनभित्र हाउस बस्ने भनेको छ सङ्घीयताको कुनै पनि बिजनेस छैन आजका दिनसम्म न हजुरलाई थाहा छ न मलाई थाहा छ अनि त्यो जो मान्छे त्यहाँ इलेक्टेड भएर गएको छ त्यो मान्छे त्यहाँ गएर त्यसपछि त्यो एमआरबाट अखबार मात्र लिएर आउने सही गर्ने भत्ता बुझ्ने भने त आधै डिजिटल गर्दा भइगयो नि के काम छ त्यसको र एउटा कुरा सर यो सङ्घीयता हाम्रो निम्ति भविष्यलाई त छँदै थिएन हिजोका दिनमा कसैको माग र नारा पनि होइन र यो भाइबल पनि छैन सर के का निम्ति हामीले जसको अधिकारको बाँडफाँडभित्रै पर्दैन यो सङ्घीय प्रदेशको सरकारले गर्छ कि घर घरमा सिंहदरबार सम्भव छैन सर सिंहदरबारबाटै त्यो काम हुन सक्थ्यो प्रिभिन्सियल राजधानी भएर विकास हुने भन्ने होइन स्मार्ट सिटी बनाउनुहोस् न यहीँको मान्छेले गर्ने हो जे गर्ने हो र हामीले के हो भन्दाखेरि जात जाति वेशभूषा यहाँको चलन संस्कृति सबैलाई समेटेर बनाउनु पर्नेमा एक भएकोलाई टुक्राहरू 7 वटा गराउँ के यो आवश्यकता थिएन कसैको माग पनि थिएन र छैन हस् निकै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण विषयमा समय सान्दर्भिक विषयमा यहाँसँग संवाद गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता गोकर्ण पौडेलसँग स्थानीय तह
प्रदेशिक र केन्द्रका निर्वाचनहरू भइसकेका छन् र त्यहाँ जनप्रतिनिधिहरू समेत चयन भइसकेका छन्। तर विद्यमान अहिलेको संविधान त कतिपय असजिला बाटाहरू छन् जो आपसमा विवादित पनि छन्। स्रोत साधनको बाँडफाँड र स्पष्ट योजना र भिजनको अभावमा थप समस्याहरू सिर्जना हुन सक्ने सङ्केत समेत उहाँले गर्नुभयो। आज हामी यही विषयमा कुराकानी गऱ्यौँ। यी प्रसङ्ग सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।